साथीहरू, आजको विषयवस्तुलाई सुरु गर्नुभन्दा पहिले यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँगै रहनुहोला। ल त लागौँ आजको विषयवस्तुतर्फ। यस्तै नम्बर 1 मा छ ताप्लेजुङ। ताप्लेजुङ जिल्ला 3646 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम खुम्लेङ बजार हो। 2 पाँचथर। पाँचथर जिल्ला 1241 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने यसको क्षेत्रफल फिदिम बजार हो। 3 इलाम। इलाम जिल्ला 1703 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम इलाम बजार हो। 4 झापा। झापा 1606 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम भद्रपुर हो। 5 सङ्खुवासभा। सङ्खुवासभा 3480 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम खागबारी बजार हो। 6 तेह्रथुम। तेह्रथुम जिल्ला 679 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम म्याग्नुङ हो। 7 धनकुटा। धनकुटा जिल्ला 891 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम धनकुटा बजार हो। 8 भोजपुर। भोजपुर जिल्ला 1507 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम भोजपुर बजार हो। 9 मोरङ। मोरङ जिल्ला 1855 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम विराटनगर हो। 10 सुनसरी। सुनसरी जिल्ला 1257 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम इन्द्रुवा हो। 11 सोलुखुम्बु। सोलुखुम्बु जिल्ला 1233 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम खोलुसल्लेरी हो। 12 ओखलढुङ्गा। ओखलढुङ्गा 1074 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम ओखलढुङ्गा हो। 13 खोटाङ। खोटाङ जिल्ला 1591 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ र यसको सदरमुकाम दिक्तेल बजार हो। 14 उदयपुर। उदयपुर जिल्ला 2063 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम गाईघाट हो। 15 सर्लाही। सर्लाही जिल्ला 1372 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम राजविराज हो। 17 सिराहा। सिराहा जिल्ला 1188 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम सिराहा बजार हो। 17 दोलखा। दोलखा जिल्ला 1191 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ र यसको सदरमुकाम सरीकोट हो। 18 रामेछाप। रामेछाप जिल्ला 1546 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ र यसको सदरमुकाम मन्थाली हो। 19 सिन्धुली। सिन्धुली जिल्ला 2491 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम सिन्धुलीमाढी हो। 20 धनकुटा। धनकुटा जिल्ला 1180 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम जनकपुर धाम हो। 21 महोत्तरी। महोत्तरी जिल्ला 1002 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम जलेश्वर हो। 22 सर्लाही। सर्लाही जिल्ला 1259 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ र यसको सदरमुकाम मलङ्वा हो। 23 रसुवा। रसुवा जिल्ला 1544 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम धुन्चे बजार हो। 24 धादिङ। धादिङ जिल्ला 1926 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम धादिङ बेसी हो। 25 नुवाकोट। नुवाकोट जिल्ला 1121 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम बिदुर बजार हो। 26 सिन्धुपाल्चोक। सिन्धुपाल्चोक जिल्ला 2542 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम चौतारा हो। 27 ताप्लेजुङ। ताप्लेजुङ जिल्ला 1396 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम धुलिखेल हो। 28 काठमाडौँ। काठमाडौँ जिल्ला 395 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम काठमाडौँ बजार हो। 29 ललितपुर। ललितपुर जिल्ला 3885 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम ललितपुर हो। 30 भक्तपुर। भक्तपुर जिल्ला 119 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम भक्तपुर हो। 31 चितवन।
चितवन जिल्ला 2218 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम भरतपुर हो। 32 मकवानपुर जिल्ला। मकवानपुर जिल्ला 2426 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम हेटौँडा हो। 33 पर्सा। पर्सा जिल्ला 1353 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम वीरगञ्ज हो। 34 बारा। बारा जिल्ला 1190 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम कलैया हो। 35 रौतहट। रौतहट जिल्ला 1126 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम गैर हो। 36 गोर्खा। गोर्खा जिल्ला 3610 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ र यसको सदरमुकाम गोर्खा बजार हो। 37 तनहु। तनहु जिल्ला 1546 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम दमौली हो। 38 मनाङ। मनाङ जिल्ला 2246 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम चामेल बजार हो। लमजुङ जिल्ला 1692 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम बेसीसाह हो। 40 कास्की। कास्की जिल्ला 2017 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम पोखरा बजार हो। 41 स्याङ्जा। स्याङ्जा जिल्ला 1164 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम स्याङ्जा हो। 42 पर्वत। पर्वत जिल्ला 494 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम कुस्मा हो। 43 म्याग्दी। म्याग्दी जिल्ला 2297 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम बेनी बजार हो। 44 मुस्ताङ। मुस्ताङ जिल्ला 3573 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम जोमसुङ हो। 45 बागलुङ। बागलुङ जिल्ला 1784 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम बागलुङ बजार हो। 46 गुल्मी। गुल्मी जिल्ला 1149 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम तमघास बजार हो। 47 अर्धखाँची। अर्धखाँची जिल्ला 1193 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ र यसको सदरमुकाम सन्धिखर्क हो। 48 पाल्पा। पाल्पा जिल्ला 1373 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम तानसेन हो। 49 रूपन्देही। रूपन्देही जिल्ला 1360 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम सिद्धार्थनगर हो। 50 नवलपुर। नवलपुर जिल्ला 1370 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम काबासेती हो। 51 परासी। परासी जिल्ला 782 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम परासी बजार हो। 52 कपिलवस्तु। कपिलवस्तु जिल्ला 1738 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम तौलिहा हो। 53 रुकुम पूर्व। रुकुम पूर्व जिल्ला 1161 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम रुकुमकोट हो। 54 रुकुम पश्चिम। रुकुम पश्चिम जिल्ला 1716 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम मुसिकोट हो। 55 रोल्पा। रोल्पा जिल्ला 1879 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम लिवाङ हो। 56 सल्यान। सल्यान जिल्ला 1462 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम सल्यान हो। 57 प्युठान। प्युठान जिल्ला 1309 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम प्युठान बजार हो। 58 दाङ। दाङ जिल्ला 2955 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम घोराई हो। 59 दैलेख। दैलेख जिल्ला 1502 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम दैलेख हो। 60 जाजरकोट। जाजरकोट जिल्ला 2230 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम जाजरकोट नै हो। 61 सुर्खेत। सुर्खेत जिल्ला 2451 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम वीरेन्द्रनगर हो। 62 बाँके। बाँके जिल्ला 2337 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम नेपालगञ्ज हो।
63 बर्दिया बर्दिया जिल्ला 2025 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम गोल्ड्रिया हो। 64 डोल्पा डोल्पा जिल्ला 7889 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम दोलही हो। 65 हुम्ला हुम्ला जिल्ला 5657 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम सिमिकोट हो। 66 जुम्ला जुम्ला जिल्ला 2531 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम जुम्ला बलङ्गा हो। 67 कालीकोट कालीकोट जिल्ला 1741 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ र यसको सदरमुकाम मानमा हो। 68 मुगु मुगु जिल्ला 3635 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम गमगढी हो। 69 बझाङ बझाङ जिल्ला 3422 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम चैनपुर हो। 70 बाजुरा बाजुरा जिल्ला 2188 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम पारतडी हो। 71 डोटी डोटी जिल्ला 2025 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम सिलगढी हो। 72 अछाम अछाम जिल्ला 1680 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम मङ्गलसेन हो। 73 कैलाली कैलाली जिल्ला 3235 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम धनगढी हो। 74 दार्चुला दार्चुला जिल्ला 2322 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम दार्चुला हो। 74 बैतडी बैतडी जिल्ला 1519 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम बैतडी हो। 76 डडेलधुरा डडेलधुरा जिल्ला 1536 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम डडेलधुरा हो। 77 कञ्चनपुर कञ्चनपुर जिल्ला 1610 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको सदरमुकाम महेन्द्रनगर हो। साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै रोचक तथा जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँगै रहनुहोला। धन्यवाद।